साथीहरु मैले एउटा हाम्रो पुरानो भिडियोमा तपाईहरुलाई AutoCAD को ड्राइङ फाइललाई कसरी PDF मा कन्भर्ट गर्ने भन्ने कुरा सिकाएको थिए। आज चाहिँ म तपाईहरुलाई AutoCAD बाट नै मल्टिपल पेजेस को PDF कसरी बनाउने भन्ने कुरा सिकाउने छु। जुन हाम्रो त्यो पुरानो भिडियो थियो त्यसबाट चाहिँ हामी सिंगल पेज को PDF मात्रै बनाउन सक्थ्यौ। आजको भिडियो हेरेपछि तपाईहरु मल्टिपल पेजेस को PDF बनाउन सक्नुहुनेछ। सो यो कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। भिडियो मन परेमा लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हेलो र नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मसँग यहाँ थुप्रै ड्राइङहरु रहेको छ र हामीले मल्टिपल पेजेस को PDF चाहिँ बनाउने किन भन्ने कुरा बुझौं सबभन्दा पहिला। र त्यो किन बनाउने भन्ने साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मसँग यहाँ थुप्रै किसिमका ड्राइङहरु रहेका छन्। यहाँ यी धेरै ड्राइङहरुलाई चाहिँ म एउटै पेजमा चाहिँ प्रिन्ट गर्न सक्दिन। यसलाई चाहिँ मैले फरक पेजमा चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ अनि मात्र यो ड्राइङहरु चाहिँ हाम्रो राम्रोसँग प्रिन्ट हुनेछ। र यो हामीले फरक पेजमा प्रिन्ट गर्नको लागि हामीले फरक पेज भएको PDF बनाउनु पर्ने हुन्छ। र फरक PDF बनाउनु भन्दा एउटै PDF मा मल्टिपल पेजेसहरु सेट गरेर PDF बनायो भने हामीलाई चाहिँ प्रिन्ट गर्न सजिलो हुनेछ। सो तपाईहरुले बुझिहाल्नुभयो हामी चाहिँ किन मल्टिपल पेजेस को PDF बनाउँछौं भनेर। र साथीहरु आजको भिडियोमा तपाईहरु यी जुन तीनटा फ्लोर प्लानहरु देख्दै हुनुहुन्छ यी तीनटै प्लानहरुलाई चाहिँ म तपाईहरुलाई PDF मा चाहिँ कन्भर्ट गरेर देखाउने छु र एउटै PDF बनाउने छु र तीनटा पेजको हाम्रो PDF हुनेछ। र मैले तीनटा पेजेसको PDF बनाउन सिकाए भने तपाईहरु अरु धेरै पेजेसहरुको PDF बनाउन सक्नुहुनेछ। र हामीले PDF बनाउनको लागि सबभन्दा पहिला हामीले यहाँ चाहिँ लेआउटमा गएर यी सबै प्लानलाई चाहिँ अलग-अलग लेआउटमा चाहिँ फरक स्केलमा सेट गर्नुपर्ने हुन्छ। फरक अथवा सेम स्केलमा सेट गर्दा पनि फरक पर्दैन। र म चाहिँ सबभन्दा पहिला म लेआउटमा जान्छु र साथीहरु हेर्न सक्नुहुन्छ लेआउटमा चाहिँ अहिले हाम्रो यो लेआउटको कुनै पेज सेटअप चाहिँ मिलेको छैन। र म चाहिँ कुन पेजमा चाहिँ PDF बनाउन चाहन्छु त्यो पेजलाई चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ। र साथीहरु यो लेआउट ट्याबको पेज सेटअप चाहिँ कसरी गर्ने र लेआउट ट्याबमा कसरी चाहिँ हामीले स्केलमा चाहिँ यो ड्राइङलाई चाहिँ राख्ने भन्ने कुरा मैले अलरेडी नै एउटा हाम्रो पुरानो भिडियोमा सिकाइसकेको छु। तपाईहरु त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यो भिडियोमा चाहिँ तपाईहरुले डिटेलली थाहा पाउनु हुनेछ कसरी चाहिँ हामीले यो पेज सेटअप गर्ने लेआउट ट्याबको भनेर। र म चाहिँ अहिले फास्ट गर्छु यो कुरा चाहिँ र तपाईहरु यो भिडियोबाट पनि सिक्नु हुनेछ केही कुराहरु। र साथीहरु पेज सेटअप गर्नको लागि सबभन्दा पहिला चाहिँ म यो जुन भ्यू बोर्ड बनेको छ यसलाई डिलिट गर्छु र त्यसपछि साथीहरु म लेआउट 1 मा राइट क्लिक गर्छु र पेज सेटअप म्यानेजरमा जान्छु र लेआउट 1 लाई नै सिलेक्ट गरेर चाहिँ म यहाँ मोडिफाई गर्छु। र मोडिफाई गरेपछि यहाँ म केही अरु कुरा चेन्ज गर्दिन, जस्ट यहाँ पेपर साइजमा जान्छु र यहाँ A4 चुज गर्छु र A4 चुज गरिसकेपछि साथीहरु यहाँ चाहिँ म पोर्ट्रेट बनाउँछु र यहाँ प्लट स्टाइल टेबलमा चाहिँ नोन नै राख्छु। र यति कुरा गरेर चाहिँ साथीहरु म तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ mm छ, mm लाई इन्चेज पनि बनाउन सक्नुहुन्छ। मैले इन्चेज बनाए र यति कुरा गरेर चाहिँ म ओके गर्दिन्छु। र ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ पेपर A4 साइजको पेपर आइसकेको छ र यसको साइज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ लेखिदिएको छ। र यति कुरा गरेर म लेआउट 1 लाई नै यहाँ हेर्न सक्नुहुन्छ सेट करेन्ट नै छ यो अलरेडी नै। यति कुरा गरेर म यसलाई क्लोज गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ हाम्रो यहाँ A4 साइजको पोर्ट्रेट साइजमा चाहिँ यहाँ पेपर आइसकेको छ। अब साथीहरु म यहाँ जुन लेआउट 2 छ यो लेआउट 2 लाई चाहिँ डिलिट गरिदिन्छु अहिले, किनभने म लेआउट 1 लाई नै कपी गर्छु र म यसलाई मैले डिलिट गरे र डिलिट गरिसकेपछि जुन यो लेआउट 1 बाँकी रहेको छ यसैलाई नै म कपी गर्छु साथीहरु। र यसलाई कपी गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ मुभ ओभर कपी भन्ने अप्सन छ। सबभन्दा पहिला हेर्न सक्नुहुन्छ मैले लेआउट 1 मा गएर राइट क्लिक गरे र मुभ ओभर कपीमा क्लिक गरे र मैले यहाँ क्रिएट अ कपी गरे र म यहाँ ओके गर्छु। हेर्न सक्नुहुन्छ लेआउट 1 2 भनेको एउटा नेक्स्ट लेआउट बनेको छ। सेम पेज चाहिँ यसको सेटअप भएको छ। यो पनि A4 साइजमा आएको छ, यो पनि A4 साइजमा आएको छ र हामीलाई एउटा अझै पेज चाहिएको छ र तीनटा हामीलाई लेआउट चाहिएको छ भने म चाहिँ एउटा फेरि कपी गर्छु र मैले यहाँ चाहिँ फेरि क्रिएट अ कपी गरे र मैले ओके गरे र हेर्न सक्नुहुन्छ साथीहरु हामीलाई चाहिँ D2 तीनवटा सेम टु सेम साइज भएको पेपरहरु चाहिँ हामीलाई चाहिँ यहाँ लेआउटमा आइसकेको छ। अब साथीहरु हामीले चाहिँ यहाँ भ्यू पोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु मसँग m view कमान्ड छ। m view कमान्ड म टाइप गर्छु, हेर्न सक्नुहुन्छ तपाईहरु स्क्रिनमा। म इन्टर गर्छु र म चाहिँ यहाँ भ्यू पोर्ट चाहिँ यसरी चाहिँ क्रिएट गर्छु। यसरी मैले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भ्यू पोर्ट क्रिएट गरे र भ्यू पोर्ट क्रिएट गरिसकेपछि साथीहरु
म चाहिँ यो भ्यू पोर्ट भित्र छिर्नको लागि यहाँ तलपट्टि पेपर लेखेको छ, यसमा म क्लिक गरिदिन्छु। अथवा साथीहरु तपाईहरु यो पेपर भित्र गएर चाहिँ डबल क्लिक गर्न सक्नुहुन्छ। डबल क्लिक गरिसकेपछि तपाईहरु चाहिँ यो भ्यू पोर्ट भित्र छिर्नु हुनेछ। अब साथीहरु मलाई चाहिँ जुन कुरा चाहिँ यो पेपर भित्र देखाउनु मन छ त्यो कुरालाई चाहिँ म जुम गर्छु। हेर्न सक्नुहुन्छ मैले यो प्लानलाई जुम गरिसकेको छु र यति कुरा जुम गरिसकेपछि म चाहिँ यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ स्केल छ, यो स्केलमा चाहिँ 1:100 स्केल राख्छु। 1:100 र हेर्न सक्नुहुन्छ 1:100 स्केल चाहिँ यहाँ फिट बसेको छ र 1:100 स्केलमा राखेर चाहिँ म यसलाई चाहिँ प्रिन्ट गर्न चाहन्छु अथवा साथीहरु यसलाई चाहिँ म पीडीएफ मा बनाउन चाहन्छु। र यति कुरा मैले 1:100 स्केलमा राखिसकेपछि म चाहिँ यो पेपर स्पेसबाट चाहिँ बाहिर आउँछु। त्यसको लागि साथीहरु म चाहिँ बाहिर डबल क्लिक गर्दिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो जुन प्लान छ यो प्लान चाहिँ यो पेपरमा चाहिँ 1:100 स्केलमा चाहिँ बसिसकेको छ। र साथीहरु म त्यसै गरी म लेआउट 2 मा जान्छु र लेआउट 2 मा पनि म एम भ्यू कमान्ड हान्छु र इन्टर गर्छु र सेम त्यही तरिकाले चाहिँ म यहाँ भ्यू पोर्ट चाहिँ क्रिएट गर्छु। र हेर्न सक्नुहुन्छ मैले दुईटा कुनातिरको पोइन्टलाई चाहिँ क्लिक गरेर भ्यू पोर्ट क्लिक गरिसकेको छु। भ्यू पोर्ट चाहिँ बनाइसकेको छु। र साथीहरु भ्यू पोर्ट बनाइसकेपछि म सेम त्यही तरिकाले चाहिँ म यो भित्र डबल क्लिक गर्छु र डबल क्लिक गरिसकेपछि साथीहरु म जुन प्लानलाई चाहिँ देखाउन चाहन्छु, जुन प्लानलाई चाहिँ यो पेपरमा चाहिँ ल्याउन चाहन्छु त्यहाँ चाहिँ जुम गर्छु। साथीहरु जस्तै कि अघि चाहिँ मैले यो ग्राउन्ड फ्लोर प्लानलाई चाहिँ ल्याएको थिएँ, अब चाहिँ म फर्स्ट फ्लोर प्लानलाई चाहिँ यहाँ राख्छु र फर्स्ट फ्लोर प्लानलाई चाहिँ यहाँ सेट हुने गरी राख्छु। र यति कुरा राखिसकेपछि म हेर्न सक्नुहुन्छ यहाँ यसै थिए चाहिँ मैले प्यान लिएको थिएँ मैले र यसै थिसकेपछि साथीहरु म यहाँ तलपट्टि स्केलमा जान्छु र 1:100 को स्केल लिन्छु सेम टु सेम र 1:100 को स्केल मैले लिइसकेको छु र 1:100 स्केलमा पनि यो हेर्न सक्नुहुन्छ फिट बसेको छ र म यहाँ यसै थिच्छु र म फेरि साथीहरु 1:100 स्केलमा सेट गरेर म चाहिँ बाहिरपट्टि डबल क्लिक गरिदिन्छु र यो मोडल स्पेसबाट बाहिर आएर पेपर स्पेसमा आउँछु र हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो यो प्लानहरु चाहिँ आएको छ र जुन यो माथिपट्टि यो जुन लाइनहरु आएको थियो त्यो लाइनहरु चाहिँ त्यहाँ ड्राइङमा भएको कारणले आएको छ। तपाईहरु यो कुराहरुलाई चाहिँ ध्यान दिएर चाहिँ राख्नु होला र मैले चाहिँ अहिले यो ध्यान दिएन र यो चाहिँ यस्तो अहिले नराम्रो आएको छ र यसरी साथीहरु तपाईहरु यहाँ सेट गर्न सक्नुहुन्छ। अब साथीहरु म त्यसै गरी लेआउट 3 मा जान्छु र लेआउट 3 मा पनि एम भ्यू कमान्ड हान्छु र इन्टर गर्छु र यहाँ पनि एउटा भ्यू पोर्ट क्रिएट गर्छु र मैले यहाँ भ्यू पोर्ट क्रिएट गरे हेर्न सक्नुहुन्छ। भ्यू पोर्ट क्रिएट गरिसके साथीहरु म यो भ्यू पोर्ट भित्र इन्टर गर्नको लागि डबल क्लिक गर्छु र मलाई चाहिँ यो जुन रुफ प्लान छ यो रुफ प्लान चाहिँ यो पेपर भित्र ल्याउनु छ। मैले यो रुफ प्लानलाई चाहिँ यतिसम्म जुम गरे र म यहाँ यसै थिच्छु र म फेरि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसको स्केल राख्छु र साथीहरु मैले यसको स्केल पनि 1:100 राखे। 1:100 भन्दा पनि साथीहरु म अहिले चाहिँ 1:80 राखेर चेक गर्छु। यहाँ 1:80 छ र 1:80 चाहिँ राम्रो फिटसँग बसेको छ यहाँ हेर्न सक्नुहुन्छ र 1:80 स्केलमा राख्दाखेरि चाहिँ यो ड्राइङ चाहिँ अझै क्लोजमा राम्रो देखिएको छ र मैले यो पेपरमा चाहिँ 1:80 राखे र बाँकी दुईटामा चाहिँ 1:100 स्केल राखे। स्केल चाहिँ तपाईहरु आफ्नो पेपरमा सेट हुने तरिकाले चाहिँ राम्रोसँग राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले त्यति केयर गरिन किनभने म चाहिँ तपाईहरुलाई पीडीएफ बनाउने कसरी भन्ने कुरा सिकाउँदै छु र साथीहरु म यो जुन प्यान कमान्ड छ यो भन्दा बाहिर आउनको लागि यसै थिच्छु र यो जुन मोडल स्पेसबाट बाहिर आउनको लागि यहाँ बाहिरपट्टि आएर डबल क्लिक गरिदिन्छु। अब चाहिँ हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ पेपर स्पेसमा आइसकेका छौं। अब साथीहरु म तपाईहरुलाई एक्चुअली राम्रोसँग देखाइदिन चाहन्छु। लेआउट 1 मा हेर्न सक्नुहुन्छ हाम्रो यो 1:100 स्केलमा चाहिँ यो भ्यू पोर्ट भित्र चाहिँ यो ड्राइङ चाहिँ फिक्स्ड बसिसकेको छ। त्यस्तै गरेर लेआउट 2 मा पनि हेर्न सक्नुहुन्छ यो फर्स्ट फ्लोर प्लान पनि राम्रोसँग बसिसकेको छ। त्यसै गरी साथीहरु हाम्रो चाहिँ यहाँ अन्तिम लेआउटमा चाहिँ यहाँ रुफ प्लान पनि बसिसकेको छ। अब साथीहरु हेर्न सक्नुहुन्छ हामीसँग 3टा पेजको लेआउट बनिसकेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मैले एक एक गरेर देखाइ पनि सकेको छु तपाईहरुलाई। अब साथीहरु हामीले यसलाई चाहिँ पीडीएफ मा कसरी बनाउने भन्ने कुरा हेरौं र साथीहरु पीडीएफ बनाउनलाई हामीसँग दुईटा तरिका रहेको छ। सबभन्दा पहिला म तपाईहरुलाई कमान्डबाट देखाउँछु र त्यसको लागि हामीसँग रहेको छ ExportPDF कमान्ड रहेको छ। ExportPDF तपाईले लेख्नुभयो र इन्टर गर्नुभयो भने चाहिँ यस्तो किसिमको डायलग बक्स खुल्छ जहाँबाट तपाईहरु चाहिँ पीडीएफ मा चाहिँ यो ड्राइङलाई चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। अर्थात यी सबै लेआउटमा भएका ड्राइङहरुलाई चाहिँ मल्टिपल पेजेसमा चाहिँ पीडीएफ बनाउन सक्नुहुन्छ र साथीहरु यो पीडीएफ चाहिँ एउटै हुनेछ र एउटै पीडीएफ भित्र चाहिँ मल्टिपल पेजेस हुनेछन् र यहाँ केही सेटिङहरु रहेका छन्
र साथीहरु त्योभन्दा अगाडि चाहिँ दोस्रो तरिका चाहिँ के छ भन्ने हेरौँ। त्यसको लागि म सबभन्दा पहिला यसलाई क्लोज गर्छु र यहाँ हेर्न सक्नुहुन्छ यहाँ होमको माथि यो फाइल मेनुमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ एक्सपोर्ट भन्ने अप्सन देखाइरहेको छ। यो एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्नु भने यतापट्टि चाहिँ पीडीएफ रहेको छ। यो पीडीएफ अप्सनमा तपाईहरुले क्लिक गर्नुभयो भनेपछि हेर्न सक्नुहुन्छ सेम त्यही डायलग बक्स खुल्ने गर्छ। र अब चाहिँ साथीहरु तपाईहरुले चाहिँ यहाँ चाहिँ केही कुरा मिलाउनु पर्ने हुन्छ। जस्तै साथीहरु म यो पीडीएफलाई चाहिँ कहाँ सेभ गर्न चाहन्छु, जस्तै कि म यसलाई डेस्कटपमा सेभ गर्न चाहन्छु, मैले डेस्कटप चुज गरे र यहाँ हेर्न सक्नुहुन्छ यसको पीडीएफ को फाइल नेम रहेको छ। र त्योभन्दा अगाडि चाहिँ म यहाँ केही सेटिङहरु बुझाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ डब्ल्युजी पीडीएफ, यसलाई यस्तै रन दिनु होला र त्यसपछि यहाँ करेन्ट लेयर यी सबै ठीक छ। र साथीहरु यहाँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हेर्न सक्नुहुन्छ करेन्ट लेआउट भनेको छ। एक्सपोर्ट चाहिँ तपाई के गर्न चाहनुहुन्छ, करेन्ट लेआउट गर्नु भने तपाईहरुको चाहिँ सिंगल पेजको पीडीएफ मात्रै बन्छ। अर्थात साथीहरु जुन लेआउटमा तपाईहरु अहिले प्रेजेन्टमा हुनुहुन्छ त्यही लेआउट मात्रै चाहिँ पीडीएफमा कन्भर्ट हुन्छ। र साथीहरु यसबाट चाहिँ बच्नको लागि तपाईहरुले चाहिँ यहाँ करेन्ट लेआउटमा चाहिँ क्लिक गरेर अल लेआउटमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। अल लेआउटमा क्लिक गर्नुभयो भनेपछि मात्रै मल्टिपल पेजेसको चाहिँ पीडीएफ बन्छ। अर्थात जति पनि लेआउट तपाईहरुले यहाँ बनाउनु भएको छ ती सबै लेआउटको चाहिँ पीडीएफ बन्ने छ। र तपाईहरुले चाहिँ यहाँ माथि प्रिसिजनमा फर सिभिल इन्जिनियरिङले रन दिनु होला र तपाईहरुले यहाँ इन्क्लुड प्लट स्ट्याम्प भन्ने छ। यो प्लट स्ट्याम्पलाई यो चेक मार्क चाहिँ हटाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ जस्तोको त्यस्तै राख्नु होला। ओपन इन भ्युअर व्हेन डन भन्ने अप्सन छ। यसलाई चाहिँ चेक गर्दा पनि हुन्छ र नगर्दा पनि हुन्छ। र गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ पीडीएफ बन्ने बित्तिकै चाहिँ डाइरेक्टली चाहिँ त्यो पीडीएफ चाहिँ ओपन भएर तपाईहरुले हेर्न सक्नुहुनेछ। र हामी चाहिँ यसलाई चाहिँ चेक गर्छौं। र यति कुरा गरिसकेपछि यहाँ फाइल नेम पनि तपाईहरु राख्न सक्नुहुन्छ। फाइल नेम चाहिँ मैले राखे, अहिले फाइल नेम मैले हेर्न सक्नुहुन्छ सिभिल सोलुसन नेपाल राखे र सिभिल सोलुसन नेपाल मैले राखिसकेपछि अब चाहिँ म यसलाई चाहिँ सेभ गर्दिन्छु र मैले सेभ गरे र सेभ हुँदैछ यो। र हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ सेभ भइसकेको छ र सेभ भएर पनि हाम्रो यो पीडीएफ चाहिँ खुलिसकेको छ। र तपाईहरु यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ यसको पेज 3टा रहेको छ। किनभने साथीहरु हामीले 3टा लेआउटमा चाहिँ फरक फरक ड्रइङहरु राखेका थियौं र 3टा पेजको यो पीडीएफ चाहिँ बनेको छ। र साथीहरु म तपाईहरुलाई तलपट्टि देखाउन चाहन्छु। म यहाँ क्लिक गर्छु र हेर्न सक्नुहुन्छ हामी दोस्रो पेजमा छौं। दोस्रो पेजमा पनि हाम्रो यो फर्स्ट फ्लोर प्लान प्रिन्ट भएको छ र हेर्न सक्नुहुन्छ ग्राउन्ड फ्लोर प्लानमा चाहिँ यसरी आएको छ यो फाइनल पेजमा। र यसरी चाहिँ हामी यसलाई चाहिँ पीडीएफमा चाहिँ कन्भर्ट गर्न सकेका छौं र हाम्रो यो मल्टिपल पेजेसको पीडीएफ बनेको छ। अब चाहिँ साथीहरु तपाईहरु यसलाई चाहिँ सिम्पली यहाँ फाइलमा क्लिक गरेर यहाँबाट चाहिँ तपाईहरु प्रिन्ट गर्न सक्नुहुन्छ र यो 3टै ड्रइङ चाहिँ तपाईहरुको चाहिँ अलग-अलग पेजमा चाहिँ प्रिन्ट हुनेछ। र साथीहरु तपाईहरुले हेरिहाल्नुभयो हामीले मल्टिपल पेजेसको पीडीएफ बनाउन सिकेका छौं र तपाईहरु पनि यसै गरी आफुलाई चाहिने जति पेजेसको पीडीएफ बनाउन सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला र आजको भिडियो मन परेमा प्लिज भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको भिडियोको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।